अहिले चाहिँ राजनीतिक परिस्थिति यसरी गिजोलिएको छ कि त्यसको कतै न कतै असर संसदमा पनि देखिन्छ। संसद नचलाएर सांसदहरूको काम के भनेर जनताले प्रश्न गर्न थालिसके। वास्तवमा भोलिबाट संसद बैठक सुरु हुँदैछ, संसद खुल्दैछ, तर खोल्न दिँदैनौँ भनेर तपाईँहरू भन्दै हुनुहुन्छ। हामीले खोल्न दिँदैनौँ भने हुन, सरकारको काम हो यो संसद बनाउने, र सरकार भनेको संसदबाटै बन्ने हो। सरकार संसदलाई मुहानको रूपमा उसले लिनुपर्छ। संसद सदस्य नभइकन हामीले संविधानतया प्रधानमन्त्री मन्त्री हुने कल्पना गरेका छौँ। मन्त्री 6 महिनाका लागि कोही भइहाल्यो भने पनि 6 महिनापछि संसदै हुनुपर्छ। त्यसैले संसद नै सरकारको मुहान हो। मुहानलाई कसरी शुद्ध बनाएर घर घरमा पानी पुर्याउने भन्ने काम जिम्मेवारी सरकारको हो। मुहानै बन्द गराएर सबै कुराहरू घर घरमा पानी पुग्ने र जनताको मनोकांक्षा पुरा हुने कुरा हुँदैन। त्यसैले संसद चलाउने नचलाउने कामको जिम्मा सरकारले लिनुपर्छ। हामीले एउटा मात्र कुरा अहिले गरेका छौँ, नेपाल सरकारसँग, प्रधानमन्त्रीसँग, सबैसँग। संसदमा सरकारमा प्रतिनिधित्व गर्ने केही साथीहरू अति विवादित भए, केही सहकारी ठगी प्रकरणमा नाउँ मुछिन आयो, विशेष गरी वर्तमान गृहमन्त्रीको त्यसमा नाउँ मुछिएको छ, उहाँको खातामा पैसा जम्मा भएको स्पष्ट रेकर्ड छ, पैसा जम्मा गर्ने टिप्पणी उठाउने र जम्मा गरिदिने मान्छेसम्म फेला परेका छन्, करोडौँ लाख हजार मात्र होइन करोडौँ पैसा गएको छ। त्यो पैसा उहाँले के बापत लिनुभएको हो? जनताहरू हाम्रो पैसा ठगियो, हामीले राखेको डिपोजिट पाएनौँ भनेर रुँदै हिँडिरहेछन्। अरबौँ पैसा त्यसरी विचलन हुँदा को को रहेछन् त यो विचलन गर्ने, ठगी गर्ने? ठगहरूको बारेमा एउटा निष्पक्ष संसदीय छानबिन समिति गठन गरिदिनुहोस्। त्यो समितिको रिपोर्ट के आउँछ? हामीले अहिले दोषी भनेका छौँ कसैलाई, त्यो रिपोर्ट सबैले हेर्न पाउन् नेपाली जनताले। हामीले फेरि एउटा व्यक्तिको मात्र केन्द्रित भएन, सहकारीसँग सम्बन्धित झन्नै 70-75 लाख नेपालीहरू त्यसमा आबद्ध छन्। 33,000 सहकारीहरू छन्। तिनीहरूको अवस्था के छ, ककसले बदमासी गरे, त्यो छानबिन गर्ने एउटा निष्पक्ष संसदीय छानबिन कमिटी गठन गर्नुहोस्। त्यो गर्नुभएन भने तपाईँहरूले सरकारले संसद चलाउन खोजेनछ भन्ने हामी बुझ्छौँ। त्यसैले त्यो नगरुन्जेल हामी संसदमा आफ्ना कुरा राख्छौँ। त्यो वापस संसद चलेन भने त्यसको जिम्मा सरकारले लिनुपर्छ। त्यसो भएदेखि भोलि तपाईँहरू संसदमा जान चाहिँ जाने, भित्र पनि पस्ने, कुर्सीमा एकछिन बस्ने, त्यस पछाडि उठ्ने? उठ्ने बस्ने संसदको रेगुलर प्रचलनै हो। त्यहाँ सभामुख आउँदा उठ्नुपर्छ, राष्ट्रिय गान गाएपछि बस्नुपर्छ, त्यसमा विवादै छैन। त्यो त तपाईँले भनेकै कुरा हुँदै हो। उठिरहने पनि होइन, बसिरहने पनि होइन, त्यस्तो हुन्छ संसदमा। उठेरै बोल्नुपर्छ, कहिलेकाहीँ बोल्नु पऱ्यो भने पनि। तर हाम्रो भनाइ चाहिँ के हो भन्नुहुन्छ भने, सरकारलाई हामीले केही कुराहरू भन्यौँ, हामी प्रमुख प्रतिपक्ष हौँ, यही सरकारमा हुनेहरूले कहिले 57 दिनसम्म संसद घेरेको इतिहास छ, हामी त्यसको प्रतिशोध लिन घेर्ने होइन, यही संसदमा हुनेहरूले 9 महिनासम्म संसद चलाउन नदिएको इतिहास छ, हामी त्यसको प्रतिशोध र त्यही गर्न खोजेका हौँ। हामीले योभन्दा अगाडि केवल 2 दिन मात्र संसद, हामीले 2 दिन, अरू दिन संसद रेगुलर चल्न दिएका थियौँ आफ्ना कुरा राखेर। हामी विधेयकको बाधक छौँ, हामी पार्लियामेन्टलाई अनिर्णयको बन्दी बनाउन पनि चाहँदैनौँ, तर हाम्रा कुरा सुन्दै सुनेन संसदमा पनि प्रमुख प्रतिपक्षीय दल मात्र होइन, नेपालको जनताले रुचाएको सबभन्दा पहिलो र प्रिय पार्टी हो। अहिलेको बेलामा प्रमुख पार्टीका कुराहरू सुनिएन। यसमा अरू पार्टीहरूको सत्तारूढ दलहरू पनि यसमा सहयोग गरिरहनु भएको छ। जसपाले गरेको छ, हिजो सिङ्गो जसपाले गरेको थियो, अहिले फेरि अहिले आउँदा 2टा जसपा भएका छन्। त्यसमा पनि माधव नेपालको पार्टीले गरेको छ, राप्रपाले गरेको छ सहयोग, त्यति मात्र होइन तमलोपाले, सम्पूर्ण प्रतिपक्षहरू पनि, सबै अन्य सत्ता पक्षले पनि गरेका छन्। सरकार बहुमतमा होइन अल्पमतमा छ यो बारेमा। केवल प्रधानमन्त्रीजी पनि कता कता पोजिटिभ भए जस्तो देखिनुहुन्छ, पूर्व प्रधानमन्त्री ओलीजी कहिलेकाहीँ अलिकता रियाक्टिभ भएको हो कि जस्तो देखिनुहुन्छ। उहाँको के रहेछ भने, सहकारी विभागको नेकपा एमालेको सदस्य सचिव, सहकारी विकास ब्याङ्कको अध्यक्ष, उहाँ पनि करोडौँ त्यसै गरी सहकारी ठगीमा इन्भल्भ हुनु र केही एमालेका मान्छेहरू पनि पर्न सक्ने सम्भावना देखेर यसलाई नगरौँ कि भन्ने उहाँको भनाइ होला। तर हामी एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा होइन, जोसुकै भए पनि गलत गर्नेहरूको रिपोर्ट आओस्, त्यसपछि अरू कुरा होला, एउटा छानबिन समिति गठन गर्नुहोस् भन्ने हाम्रो आग्रह। अरू केही हाम्रो त्यसमा उठ्ने बस्ने केही थर्काउने तर्साउने हाम्रो आदत र आग्रह होइन। तर काङ्ग्रेसकै मान्छे अहिले गृहमन्त्री भएको भए अथवा सहकारी ठगी प्रकरणमा मुछिएको भए, अरू कुनै पार्टीको मान्छे मुछिएको भए पनि तपाईँहरू यति उग्र बन्नु हुन्थेन होला।
त्यो गलत हो। रासोपाको मान्छे भएका कारणले रासोपासँग सिङ्गौरी खेल्नुभयो भन्ने छ के? रासोपा पार्टी राम्रो टिकोस् हाम्रो शुभकामना छ, तर उहाँहरूको आचरण व्यवहार काम गराइ शैली उहाँहरूको दृष्टिकोण हेर्दा यो पनि फोका पानीको फोका जस्तो छिटै फुट्ला जस्तो देखिएको छ। भर्खर उम्रिएको बिरुवालाई किन चिमोट्न खोज्नुहुन्छ तपाईँहरू? चिमोटेकै होइन, उहाँहरूले आफै त्यो उम्रिएर थ्याक्न सक्नु भएको छैन। कहिले काहीँ के हुन्छ भने उम्रिने मकै उम्रिने बित्तिकै खडेरी पऱ्यो भने बराक रुख तपाईँको लडाक्लो रुख भएर मकैका बिरुवाहरू सुकेर जान्छन्। अहिले त रासोपा त काङ्ग्रेसको खडेरीमा परेको छ कि? त होइन, रासोपासँग हाम्रो केही छैन। रासोपा भर्खर आएको छ, लिडरहरू अनमेच्योर छन्। कोही हामीबाट काम नपाएर, कोही धेरै काम पाएर अपर्च्युनिटी नपाएर गएका छन्, कोही एमालेबाट आएका छन्। आफ्नो केही छैन, उहाँहरूको नेपालको प्रजातान्त्रिक आन्दोलनमा र परिवर्तनमा भूमिका छैन। अहिले कराउने र उफ्रिने रूपमा केही भूमिकाहरू पाउनु भएको छ। नभए तपाईँ एउटा साधारण उदाहरण हेर्नुहोस्, विद्यालयको कुरामा म प्रवेश गर्न चाहन्छु। एउटा शिक्षक पहाडको अवस्था, गाउँ गाउँको अवस्था, कसरी यहाँबाट बुढा नीलकण्ठ पढेको, त्यसपछि बेलायत गएको, बेलायततिर त्यसपछिबाट आएर पोल्यान्डतिर बिहा गरेको, समानुपातिकबाट मान्य भएको, जनतासँग नबिजेको मान्छे शिक्षा मन्त्री भइदिन्छ। पहाडको अवस्था के छ थाहा छैन, कति विद्यार्थी छन्, कति शिक्षक छन्। काहीँ 5 शिक्षक तपाईँको 10 विद्यार्थी छन्, काहीँ 10 विद्यार्थी 8 शिक्षक छन्, काहीँ विद्यालय छ विद्यार्थी छैन, काहीँ विद्यार्थी छन् विद्यालय छैन, काहीँ डेस्क बेन्च छन् भवन छैन, डेस्क बेन्च छन् भवन छैन, भवन छ विद्यालय छैन, विद्यार्थी र टिचर छन् चर टक्सरहरू विद्यालय पहाडको अवस्था छैन। सबै ठाउँमा एकैचोटि पपुलिस्ट कुरा लगाएर काम गरेर त्यहाँको समस्या बुझिँदैन। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम हटाउनु भयो उहाँले 2 अरब रुपियाँ, तर गाउँमा के लानुभयो त? एउटा न एउटा वैकल्पिक कार्यक्रम त लान सक्नु पर्छ नि। कतिपय विद्यालयहरू बनेका छन्, बर्सातको समय छ, झरी छ, त्यहाँ चाहिँ छानाबिन बस्नुपर्ने छ। मेरै जिल्लाको ढुस्के भन्ने ठाउँमा गणेश मावि मावि थियो, त्यहाँ वर्षौँदेखि विद्यालय मावि थियो, कर्कटपाता थिएन। म जितेँ भने यो कर्कटपाता आफै व्यवस्था गर्छु भनेर झन्डै 5 लाख पैसा खर्च गरेर मैले अहिले कर्कटपाता लाएर नयाँ त्यहाँ निर्माण सुरुवात गरेको छु। अब पहाडको अवस्था यो छ, यहाँ बसेर नीति निर्माण गरिन्छ अनि त्यसले धान्ला। केही मान्छेहरू के छ भने मिडियामा पपुलिस्ट कुरा गर्ने, जनताको बिचमा नजाने, कहीँ कहीँ सहरी एरियामा त्यसले फाइदै गर्ला, गाउँमा त जमाना नै जफ हुन्छ नि, पहाडी एरियामा त यस्ता कुरा गरेर। त्यसैले यतातिर म प्रवेश गर्ने, राष्ट्रपासँग हाम्रो केही लेनदेन झै झगडा ईर्षा द्वेष केही छैन। उहाँहरूले गरेका केही कामहरूप्रति अलिकता चित्त नबुझ्दा कामहरू गर्नुभयो कि भन्ने आशंका छ, त्यो बारेमा मात्रै हाम्रो बनायो। उहाँहरूसँग के हाम्रो के दुराग्रह पूर्वाग्रह छ? राजनीति गर्ने हो, हामी बहुदलीय व्यवस्थालाई स्वीकार गर्छौँ। बहुदलमा आफूलाई मन नपरेको दलमा जान पाइन्छ, आउन पाइन्छ। दल खोल्ने अधिकारका लागि हामी लडेका हौँ, सायद हामी सबै लडेका थियौँ, र त्यो दल खोल्ने अधिकार प्राप्त गरेर कराएर संसदमा आउनु भएको छ। संविधानमा राजनीति पार्टी खोल्ने अधिकार छ, आफ्नो कुरा राख्ने अधिकार छ, जनताको बिच जाने अधिकार छ, जनताले दिएको मतदानलाई स्वीकार्ने अधिकार छ। अनि किन विरोध गर्नु पर्यो? विरोध होइन, गलत गरेका कुरा चाहिँ जनताको बिचमा जाउन्, अनि कसैलाई चाहिँ म खबरदार मुद्दा चलाउँछु भने पञ्चसिङकी पञ्चासिंह र रविजीको लेनदेन भएको होइन। अहिले रविजीको मुद्दा महान्य अधिवक्ताले नचलाउने, पञ्चासिंहको मुद्दा रविजीले र मा अर्को सरकारी वकिल नचलाउने, दुईवटाको सहमति भएर आएको होइन। यस्तो गर्न पाइन्छ कानुन राज्यमा? साना गरिब किसान तल्लो वर्गका मान्छेलाई चाहिँ जेमा पनि मुद्दा चल्ने यो प्रवृत्तिले मुलुक राम्रो होला? हाम्रो इस्यु यस्ता कुरामा हो क्या? तर मान्छेहरूले भन्न चाहिँ के भन्छन् भने तपाईँहरू यसरी तर्क गर्नुहुन्छ, टिप्पणी कसरी हुन्छ भन्दाखेरि रासोपा र काङ्ग्रेसको चाहिँ विचार उस्तै उस्तै अथवा एउटै खालको अलिकति सफ्ट नेचरको पार्टी भएको कारणले काङ्ग्रेस अहिले रासोपासँग डराइराखेको छ भन्छ। जसको 2-4 ठाउँमा चुनाव हुँदा जमाना नै फर्किँदैन, त्यसमा हामी किन डराउनु पर्यो? जसको सिद्धान्त के हो थाहा छैन, कुन बाटोबाट जाने हो थाहा छैन। तपाईँलाई मैले बारम्बार भनेको छु, कहिलेकाहीँ छिटो बल्ने पराल छिटै निप्छ, सिलबरे कराई छिटै तात्छ, छिटै सेलाउँछ, त्यो अवस्था नहोस्। हामीले धेरै राजनीति पार्टी देखेका छौँ, हिजो यहाँ बुरुक बुरुक उफ्रिनेहरू, हिजो यहाँ रन्जु दर्शना रोटी पकाएर जानेहरूको हालत हामीले देख्यौँ। नानी मैया दाहालले पनि चुनाव जितेको, टिक्न सक्नु भएन। हेमबहादुरका श्रीमान श्रीमतीले चुनाव जितेको, टिक्न सकिएन।
कहिलेकाहीँ बाढी आउँछ, खरे खोलाहरू बेसरी पानी परेको बेला, तर पानी रहेपछि खोरा खोलाहरू सुकेर जान्छ, नदी आफ्नै बहावमा बगिरहेको हुन्छ। म अनुरोध गर्न चाहन्छु, अलिक मेच्योर राजनीति गर्नुहोस्। नेपालको राजनीतिमा लामो समय टिक्न सक्नु पर्दछ, बिकेर हुँदैन, केही समय बिक्न सक्नु होला, टिक्ने राजनीति गर्नुहोस् भन्ने आग्रह छ। हामी कसैसँग छैन, राप्रो राजसोपासँग हाम्रो के कम्पिटिसन, बराबर साथीभाइहरू बल्ल 7 सिट जितेर आउनुभएको छ, समानुपातिकमा चाहिँ 12-14 सिट आउनुभएको छ, अझ प्रगति गर्दै जानुहोस्, शुभकामना। राजनीतिक स्थिरताका लागि दह्रो पार्टी बन्नुभयो भने फाइदा छ, तर अनमेच्योर डिसिजनले मुलुकलाई फाइदा हुँदैन। मसँगकै कार्यक्रममा तपाईँकै सहयात्री, तपाईँकै पार्टीको सांसदले भन्नुभयो, रासोपाबाट गृहमन्त्री बन्नुभएका रवि लामिछानेलाई गृहमन्त्रीको रूपमा त्यो लालमोहर लगाउने काम, लाछाप लगाउने काम चाहिँ हाम्रो पार्टीको नेताले गर्नुभयो, त्यो भनेको तपाईँले संसदीय समितिमा बोलाएर भनेर उहाँले प्रतिक्रिया दिनुभएको थियो। त्यो सुनेर तपाईँले त्यस्तो नभने भए हुन्थ्यो पनि भन्नुभयो भनेर पछि उहाँले भन्नुहुन्थ्यो। जे होस्, तपाईँले त्यो गल्ती गरेको हो अथवा त्यो किन बोलाउनु भएको थियो, के आशय थियो खासमा थियो? तपाईँहरूलाई अहिले पनि, तपाईँहरू जतिको पत्रकारलाई पनि थाहा छैन संसदीय समितिमा किन कसरी बोलाइन्छ भन्ने कुरा। मेरो समितिमा राज्य व्यवस्था सुशासन समिति प्रधानमन्त्री पदेन सदस्य हुनुहुन्छ, गृहमन्त्री हुन्छ, रक्षा मन्त्री हुनुहुन्छ, सम्पूर्ण सेना प्रहरी, अख्तियार अनुसन्धान आयोग, निर्वाचन आयोग, लोकसेवा आयोगदेखि सबै यहीभित्र पर्दछन्। सामान्य प्रशासन मन्त्रालय पर्दछ, कर्मचारी सुशासन, सबै सुशासन भनेपछि 25 वटा मन्त्रालयहरू आउँछन्। पदेन सदस्यलाई हामी चिठी लेख्छौँ, तपाईँलाई यो समितिमा निमन्त्रणा गरिएको छ भनेर, नलेख्न पाइँदैन। तर गृहमन्त्रीलाई चिठी लेख्दा कसरी लेखिन्छ भने, माननीय गृहमन्त्रीज्यू, तपाईँले यस समितिमा फलानु विषयमा उठेको कुराको जवाफ दिनुपर्ने र तपाईँसँग बसेर छलफल गर्नुपर्ने हुँदा तपाईँलाई उपस्थितिका लागि अनुरोध गरिएको छ र यो मितिमा आउनुहोला भनेर। हिजो पनि मेरो समितिमा मिटिङ थियो, उहाँ आउनुभयो, मैले उहाँलाई आधिकारिक चिठी पदेन सदस्यदेखि बाहेक पदेन सदस्यहरूमा सबैलाई लेखिन्छ, तर उहाँ आउने कुरामा हामीले समितिको सदस्य आउँदैन भनेर हामी कल्पना गर्दैनौँ, आउन पाउँछ, मिटिङै बस्नु परेन कि। त्यसैले यो के हो भने, उहाँलाई निमन्त्रणा गरिएको होइन, उहाँ आएर बेमौसमको बाजा बजाइदिनु भयो। सहकारी सम्बन्धी, सहकारी ठगी सम्बन्धी हामीले बोलाएकै थिएन, आइजी लिएर, है म त एकदम यस्तो यस्तो पोखराको एसपी लिएर आउनुभएछ। त्यसैले यो हामीले त्यो बारेमा मैले आफूले भने, मलाई त्यसमा ग्लानी पश्चाताप पनि छैन। हिजो पनि संवैधानिक परिषदको काम कर्तव्य अधिकार सम्बन्धी बैठक थियो, गृहमन्त्रीजी आउनुभएको थियो, उहाँले भन्नुभयो म यो समितिमा शोभा बढाउन आएको छु, मलाई एकदम यो समितिको मान मर्यादाका लागि म सधैँ आउँछु भन्नुभयो। त्यो त अनिवार्य हो नि, प्रधानमन्त्रीलाई चिठी लेखिन्छ, तर गृहमन्त्रीलाई स्पेसल तपाईँ उपस्थित भएर तपाईँको विषयमा उठेको हुँदा आउनुहोस् भनेर पत्र लेखिएको होइन। त्यसमा उहाँलाई नबोलाए ठाउँमा पनि भनेको पदेन सदस्य रूपमा चिठी गयो, तर आधिकारिक निमन्त्रणा उहाँलाई थिएन। संसदमा चाहिँ, संसदमा कामहरू नगरेर, कुराहरू नगरेर अथवा संसद चल्न नदिएर तपाईँहरूले बन्धक बनाउँदै गर्दाखेरि बजेट पनि प्रभावित हुन्छ र देशै ठप्प हुन्छ, त्यो चाहिँ ख्याल गरेको छ कि छैन काङ्ग्रेसले? त्यो हामीले ख्याल गर्ने होइन, सरकारले ख्याल गर्ने हो। सरकारले प्रतिपक्षले उठाइरहेका माग यो जायज हुन् कि होइनन्, हामीले के भनौँ, कसैलाई कारवाही थुन भन्यौँ, अहिले लगेर झ्याप्पै मुद्दा हाल, हातकडी ला भनेका छौँ। गृहमन्त्रीजीको विषयमा प्रहरीले अनुसन्धान गर्नुपर्ने भयो, गृहमन्त्री आफ्नो बोस छ, अब अनुसन्धान गर्न ऊ सलाम हान्न हिँड्नुहोस् कि अनुसन्धान गर्न जाओस्, त्यसैले प्रहरीले अनुसन्धान गर्न सक्दैन, यसलाई निष्पक्ष झन् अर्को आवश्यकता देखियो। झन् महान्याधिवक्ताको एउटा चिरकटो आएपछि त झन् अर्को आवश्यकता देखियो, उहाँ किन महान्याधिवक्तामा पुग्नुपर्छ? महाधिवक्ताले कसैलाई मुद्दा चल्ने नचल्ने छ छैन भनेर लेखेर दिनु जरुरी थिएन, र आजसम्म दिएका पनि छैन। उहाँको काम फलानुमा के छ कसो छ सोध्ने पनि होइन, मुद्दा आयो भने सरकारी वादी भएर मुद्दा प्रस्तुत गर्ने हो, प्रधानमन्त्रीको सल्लाहकार हो उहाँ। प्रधानमन्त्रीले बोलिसकेपछि प्रधानमन्त्रीको सल्लाहकारले चिठी यस्तो लेख्दै जानुभयो भने त्यो राम्रो पनि होइन। महान्याधिवक्ता पनि योग्यता र प्रश्नमाथि झन् तपाईँको प्रश्न चिन्ह खडा भएको छ। त्यसैले हाम्रो हातमा छैन सदन चल्ने नचल्ने, बजेट ल्याउने नल्याउने सरकारको हातमा छ। हामीले धेरै ठुलो माग राखेका छौँ, ठगी गर्नेमाथि को को छन्, निष्पक्ष छानबिन गर भन्दा सरकार छानबिनै गर्नु हुँदैन भन्छ भने यो को दोषी तपाईँ आफै छुट्याउनु होला। तपाईँहरूले त्यसो भन्नुभएको छ, तर सरकारका पक्षका मान्छेहरूले चाहिँ तपाईँहरूले गृहमन्त्रीलाई मात्रै तारो बनाउनु हो भन्ने गलत हो। फेरि हामीले पोखराको सहकारी, काठमाडौँको सहकारी, बुटोलको सहकारी, सुप्रिम लगायत, त्यसपछिबाट
भैरवाको सहकारी, नेपालगञ्जको सहकारी लगायत नेपालका सबै सहकारीहरू भएका बदमासीको बारेमा छानबिन हुनुपर्छ भनेका छौँ। गृहमन्त्री लगायत, गृहमन्त्रीको पनि इन्भल्भमेन्ट छ भन्ने आज त्यो लगायत उहाँको मात्रै भनेर हामीले भनेका छौँ न, यो गलत प्रचार गरेर त्यसको फेरि जनतालाई भ्रम पार्ने काममा नेकपा एमाले र रासपा लागिरहेको छ, यो गलत हो। हामी गृहमन्त्रीको मात्रै छानबिन गर्नुपर्छ भनेर लागेको छौँ, सम्पूर्णको बारेमा गर्छौँ, तर उहाँ लगायत सबैको बारेमा हुनुपर्छ। जुन दिनसम्म छानबिन समिति बन्दैन सहकारी प्रकरणमा, त्यो दिनसम्म संसद चल्दैन। हामी चल्ने नचल्ने हाम्रो हातमा छैन, मैले भने फेरि सरकारले नै गर्नुपर्छ। हाम्रो माग छानबिन समिति हो, त्योभन्दा बाहिर हामी संसदीय छानबिन समिति हो, त्योभन्दा बाहिर हामी जाँदैनौँ, र हाम्रो त्यही माग रहनेछ। त्यो गर्ने नगर्ने सरकारको हातमा छ। र मलाई अचम्म अर्को के लाग्यो भने, गृह मन्त्रालय जस्तो मन्त्रालयको पद बाढ गर्नुभएका गृहमन्त्री र उहाँको पार्टीले यो बारे छानबिनै हुँदैन भनेर संसदीय दलमा निर्णय गर्नु, यहाँ चाहिँ कुछ दालमा काला है भने जस्तो भयो, यो चाहिँ अलि राम्रो कुरा भएन। किन उहाँहरू अत्तालिनुभयो? छानबिन गर्नै नहुने के रहेछ त त्यहाँ? छानबिन गर्नै नहुने भन्ने के रहेछ? झन् संशय पैदा भयो, झन् झन् छानबिन गर्नै नहुने, गर्नै नहुने, अड्डी लिएकोले गर्ने, म तयार छु भन्ने बुर्को उफ्रिने, अनि हाम्रा कुरा नसुन्ने। नेपालको इतिहासमा तपाईँलाई थाहा होला, सबभन्दा बढी टेलिभिजनमा बोलेर रेकर्ड कायम गर्ने को हो तपाईँलाई थाहा छ? अहिलेको गृहमन्त्री। अनि त्यो रेकर्डै कायम गरेको मान्छे हो, कति कुरा सुन्ने यार, अरूको पनि सुनौ न। उहाँले बोल्छु भन्नुभएको छैन संसदमा, बोल्न किन नदिएको छैन, कहाँ बोल्नु भएको छैन, झन् टेलिभिजनमै विश्व रेकर्ड कायम गर्नेले त्यहाँ बोल्न पाउनुहुन्न, डर दिएकै छ। बोल्न दिनुहुन्छ भोलि त, होइन बोल्न दिएकै छ। छानबिन समिति गठन गरौँ, बोलौँ न, के बिग्रियो? उहाँले बोलेको कुरालाई हामीले नै भनेका छौँ न, तर छानबिन समिति चाहिँ गठन हुनुपर्छ।